वेलकम एभ्रिबडी तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज हामी फ्रम टुडे आजदेखि म तपाईँहरूलाई के भन्न एउटा नोटिस दिन गइरहेको छु कि मैले मेकानिक्स अफ स्ट्रक्चरको सेकेन्ड इयर सेकेन्ड पार्ट जुन छ त्यसको सोल्युसन कम्प्लिट सोल्युसन ओल्ड इज गोल्डको कम्प्लिट सोल्युसनको ट्युटोरियल अब कन्टिन्युअसली राख्नेछु। त्यही भएर तपाईँहरूले अहिलेसम्म यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र त्यो सँगै रहेको बेलको बटन बजाउनु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र त्यो सँगै रहेको बेलको बटनलाई पनि क्लिक गर्नुहोस् ताकि मैले राखेका ओल्ड इज गोल्डको सेकेन्ड पार्ट सेकेन्ड इयर मेकानिक्स अफ स्ट्रक्चरको सारा भिडियोज तपाईँले राख्ने बित्तिकै पाउनुहुन्छ र त्यसमा मैले ओल्ड इज गोल्डको अलमोस्ट अल क्वेसन गर्नेछु र म कन्टिन्युअसली भिडियोजहरू अपलोड गर्नेछु। यदि तपाईँहरूको रेस्पोन्स राम्रो आयो भने म अभियसली अरू सब्जेक्टहरूको पनि ओल्ड इज गोल्डको सोल्युसन राख्नेछु र मलाई होप छ कि तपाईँलाई मन पर्छ भने लाइक पनि गर्नुहोला, सेयर पनि प्लिज सेयर गरिदिनु होला। किनभने तपाईँ मात्र आफ्नोसम्म मात्र नराख्नु होला, किनभने यो ट्युटोरियल हो र यो नलेजको कुरा हो। तपाईँले सेयर गर्नुभयो भने हुनसक्छ कसैको जिन्दगी बन्न सक्छ, कोही फेल हुनबाट बच्न सक्छ र एउटा फेल भयो भने मान्छेको पीडा कति हुन्छ भन्दाखेरि हामीले भन्न सक्दैनौँ। त्यही भएर यो भिडियोलाई सके सेयर गर्नुहोला ताकि र तपाईँको जति फ्रेन्ड्सहरू छन्, जति भनौँ न डिप्लोमा गरिरहेका छन् सिभिल इन्जिनियरिङ वा एनी इन्जिनियरिङ जसको सब्जेक्ट छ मेकानिक अफ स्ट्रक्चर, यदि उहाँहरूको छ भने उनीहरूले पनि यदि क्वेसन्सका सोल्युसनहरू पाउन सक्नुभयो भने उहाँहरूले धेरै मद्दत हुन्छ र म ग्यारेन्टिड भन्न सक्छु उहाँले तपाईँलाई धेरै त्यसको म जवाब दिन सक्दिनँ के हुनसक्छ र त्यो एउटा मान्छेको जिन्दगीसँग रिलेटेड छ र यो पनि मेरो पनि इफोर्ट रहेको छ कि कोही पनि फेल नहोस् र सो कल्ड यो सब्जेक्ट धेरै गाह्रो छ अरे भन्ने मैले सुनेरै मैले यसको भिडियो बनाउन खोजिरहेको छु। त्यही भएर प्लिज मेरो यो रिक्वेस्टलाई सबै जसलाई काम छ त्योसम्म सक्दो साथीसम्म पुर्याउनु होला र हुनसक्छ यसले कसैको जिन्दगी बन्न सक्छ र प्लस यदि तपाईँहरूले यो सेयर गरिदिनु भयो भने धेरैले हेरिदिनु भयो भने मलाई पनि एकदम सेटिस्फ्याक्सन हुन्छ र म आफ्नो सेटिस्फ्याक्सनको लागि यो काम गर्छु। द्याट्स वाइ थ्याङ्क्स फर अल।